अहिले सरकार करिब करिब स्थिर छ भने मैले अब यो चाहिँ स्थायी प्रकृतिको सरकार हो, कम्तीमा 5 वर्ष, यसमा अरू केही धेरै उलटपुलट भए पनि कम्तीमा 2.5 वर्ष 3 वर्ष त करिब करिब तपाईँ रहनुहुन्छ भन्ने हो। आज मेरो 5 वर्ष रहनुहोस् रहनुपर्छ भन्ने पनि हो। यो बिचमा अब हामीले धेरै भन्यौँ सरकारको नीति तथा कार्यक्रममा पनि आर्थिक विकासलाई सबैभन्दा महत्त्वपूर्ण स्थान दियो, समृद्धिको कुरालाई महत्त्वपूर्ण स्थान दियो। तपाईँ एकजना विकासविद, अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहँदै गर्दा तपाईँले देख्नुभएको समृद्ध नेपाल के हो, त्यसको आधार के हो? हामी कम बोल्छौँ, तपाईँकै शब्द विचारलाई बढी प्राथमिकता दियौँ हामीले। तपाईँले देख्नुभएको समृद्ध नेपाल कसरी बन्छ, यसको आधारहरू के हुन्, के गर्नुपर्छ भन्ने लागेको छ तपाईँलाई? समृद्ध नेपाल सुखी नेपाली भन्ने अब अहिले हाम्रो चाहिँ मूल नारा भएको छ। मैले देखेको समृद्ध नेपाल भनेको चाहिँ पहिले सुखी नेपाली हुन्छ। यदि नेपाली सुखी छ भने त्यो समृद्ध नेपाल भयो, एउटा चिजबाट, एउटा एङ्गलबाट मात्रै हेर्दाखेरि। त्यसले चाहिँ के ओगट्छ भने नेपाली भन्नाले त मानव संसाधन भन्ने बुझिन्छ, होइन? मानव संसाधनको पूर्णतया प्रयोग भएको अवस्था। विकास भनेको के हो चाहिँ, अब लोकतन्त्रको बारेमा भनिन्छ नि, जनताले, जनताद्वारा, जनताको भनिन्छ, होइन? यो समृद्धि भने पनि जनताले ल्याउने हो, जनताको हो, जनताद्वारा नै गर्ने हो। यो कुनै चाहिँ त्यस्तो चाहिँ निर्जीव वस्तु होइन, यो मानवसँग नै सम्बन्धित छ। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली सुखी भएको अवस्था नै पहिलो हिसाबले हेर्दाखेरि चाहिँ अब समृद्धिको अवस्था हो। त्यसलाई अलि अझै वृहत रूपमा हेऱ्यो भने मेरो चाहिँ दृष्टिकोणमा मानव संसाधन मात्रै नभएर प्राकृतिक संसाधन, सामाजिक संसाधन, वित्तीय संसाधन, भौतिक संसाधन, यी सबै चिजको पूर्णतया उपयोग भएको अवस्था र त्यो कसको लागि भन्दा आम जनताको लागि, सम्भावनाहरूको सम्पूर्ण रूपमा प्रयोग भएको अवस्था हो समृद्धि भनेको। मैले देख्दाखेरि त्यस्तो देख्छु अहिले। तर तपाईँले खुसी सहितको समृद्धिको कुरा गर्नुभयो, खुसी सामान्य कुराले पनि गर्छ, तर अहिलेसम्म हामी नेपालीहरूले बुझेको खोजेको चाहिँ कस्तो प्रकृतिको कुन समृद्धि हो जस्तो लाग्छ तपाईँलाई? होइन, खुसी त चाहिँ तपाईँ अब तपाईँले यसो चाहेको कुरा कसैले बोलिदियो भने नि खुसी हुन्छ, होइन? त्यो तात्कालीन मानव चाहिँ व्यवहार हो, त्यो हिसाबले होइन। खुसी भनेको जीवनका आवश्यकताहरू पुरा भएको अवस्थालाई भन्न खोजेको। एउटा मानिस जहिले पनि चाहिँ सङ्घर्ष गरिरहेको हुन्छ आफ्नो जीवन धान्नको लागि, जीवनलाई चलाउनको लागि, र भविष्यमा केही गरौँ, आफ्ना बालबच्चा सन्तानहरूले केही गरून्, त्यसको लागि पनि एउटा मार्गदर्शक स्थिति आओस्, यिनै चिजमा मान्छे लागिरहेको हुन्छ। हो, त्यो चाहिँ पुरा हुने सम्भावना भएको अवस्थालाई हामीले खुसी भन्न खोजेको। यो नेपाली जनताले आफ्नो आफ्ना चाहिँ दैनिक व्यवहारका चिजहरूलाई प्राप्त गर्नको लागि अहिले जुन किसिमको सङ्घर्ष गर्नु परिराख्नुको छ, जस्तो भनौँ न, तपाईँ 20-30 हजार 50 हजारको जागिरको लागि देश छोडेर बाहिर गइराखेका छन्, त्यसले सामाजिक विकृतिहरू थुप्रो मात्रामा ल्याइरहेको छ, त्यस्तै खालको अरू किसिमका थुप्रा समस्याहरू पनि छन्। त्यस्तो खाल त्यो नभएको र एउटा नेपाली जनताले आफ्नो भविष्य आफू बनाउन पाउने स्थिति, यही देशमा रहेर बनाउन पाउने स्थितिलाई नै मैले चाहिँ समृद्धि सुखी भने त्यही नै हो मेरो चाहिँ। तर हाम्रा नेताहरूको पटक पटकको अभिव्यक्तिहरू सुन्यौँ भने हामी देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हामी देशलाई सिङ्गापुर बनाउँछौँ, मलेसियाको उदाहरण दिन्छन्, कतिपयले नर्वेसम्म नै भन्छन्। अलमोस्ट ती देशहरूको समृद्धिलाई हाम्रा नेताहरूले गरिरहेको मापन भनेको मलाई लाग्छ आर्थिक विकास, भौतिक पूर्वाधारको विकास नै हो भन्ने लाग्छ। र वर्तमान अवस्थामा नेपालीहरूले बुझेको समृद्धि पनि करिब करिब त्यसलाई नै बुझेका छन्। यो अर्थमा देशको आर्थिक प्रगति, आर्थिक वृद्धि दरलाई अझ द्रुत रूपमा चाहिँ अगाडि बढाउनको लागि
तपाईँले देख्नु भएको पूर्वाधार विकास वा आर्थिक विकासको सम्भावनाहरू चाहिँ के छन्? पहिलो कुरो त तपाईँले जुन भन्नुभएको छ अब स्विजरल्यान्ड सिङ्गापुर आदिका कुरा, अब कोही कोही नेताहरूले अलिक पहिले भन्ने गरेर सुने, आजकल चाहिँ त्यस्तो भनेका छैनन्, बरु मोडल चाहिँ त्यतातिरको विकासको मोडल अप्नाउने हो कि भन्ने चाहिँ कुरो गरेर सुनिन्छ। अब नर्वेको कुरा गर्नुभयो तपाईँले, स्क्यान्डिनेभियन मोडल, सोसल सेक्युरिटीको मोडल भन्ने हो त्यो, होइन? अब सिङ्गापुरियन मोडल भन्ने चाहिँ उनीहरूको चाहिँ अलि आर्थिक विकासकै कुरा हो उनीहरूको लिँदाखेरि। अब मलेसियाले पनि अब एउटा मल्टी एथनिक कन्ट्री हो, त्यसले पनि छिटै आइएमएफ वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूसँग जुधेर पनि आफ्नो आर्थिक प्रगतिलाई माथि लिएर जान सक्यो भन्ने हिसाबले आएको हो त्यो। त्यसो हुनाले तिनीहरू त्यस्तो हुने भन्दा पनि उनीहरूले गर्न सक्छन् भने हामीले किन गर्न सक्दैनौँ भन्या, त्यसलाई हामीले त्यसरी बुझौँ। अब समृद्धि हासिल गर्नको लागि के त भन्ने चाहिँ जहाँसम्म तपाईँको कुरा छ, मैले त सबभन्दा के देख्छु भने हामीले हाम्रा प्रतिबद्धताहरू पुरा गर्न सक्छौँ सक्दैनौँ भन्नेमा देख्छु मैले। नीतिहरू नबनेका होइनन्, पहिला पनि नीतिहरू बनेका छन्, तर समस्या कहाँ रह्यो भने प्रतिबद्धता रह्यो भन्ने, तर प्रतिबद्धता चाहिँ पुरा नहुने, अनि जनतामा एक किसिमको नेताहरूप्रति नै आक्रोश आउने, पार्टीप्रति आक्रोश आउने, अनि चाहिँ शासकहरू भनेका यी जम्मै अविश्वासी भन्ने आफ्नो स्वार्थमा मात्रै केन्द्रित भएको छन् भन्ने, थोरै भए पनि थोरै जति सकिन्छ त्यति भन्ने र त्यो प्रतिबद्धता पुरा गर्नेतिर गयौँ भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एउटा त्यो हामीले चाहिँ सोच्नुपर्ने चिज भनेको। दोस्रो मेरो दृष्टिमा सबभन्दा बढी हामीले चाहिँ यो मानवीय विकासलाई नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। तपाईँले भनेका स्विजरल्यान्डका, सिङ्गापुरका, मलेसियाका, नर्वेका, जहाँको पनि तपाईँको विकास हिस्ट्री हेर्नु हो भने सबभन्दा बढी मानवीय विकासमा नै जोड दिएको छ। मान्छे अघि भने नि मैले, विकास कसको लागि? मान्छेको लागि। विकास कसले गर्ने? मान्छेले गर्ने। अनि मान्छेले गर्ने मान्छेको लागि भइसकेपछि त्यसलाई अलग गरेर त गर्न सकिँदैन हो। मान्छेलाई विकास गर्नको लागि सबभन्दा गर्नुपर्ने चिज के हो त? त्यहाँतिर हामी जानु पऱ्यो, उनीहरूको चेतनाको स्तर माथि बढाइदिनु पऱ्यो। चेतना भने लडाइँ झगडा गर्ने चेतना होइन, निर्माण गर्ने चेतना बढाइदिनु पऱ्यो, काम गर्ने बनाउनु पऱ्यो मान्छेहरूलाई। यो मेरो हो, मैले नै गर्नुपर्छ भन्ने भावना। अहिलेसम्म हाम्रो विकास भने चाहिँ विदेशीले सहयोग गर्छ, अनि त्यही विदेशीले दिएको चाहिँ डोनेसनको आधारमा हामी यहाँ विकास गर्छौँ, हाम्रो विकास भने चाहिँ माथिबाट आउने हो भन्ने छ, त्यस्तो होइन। विकास त आफैले गर्ने हो, त्यो आफ्नो आफ्ना ठाउँमा सबै आफैले गर्ने हो। सिङ्गापुर पनि आफै बनायो हो, मलेसिया पनि आफै बनायो हो, नर्वे, स्विजरल्यान्ड सबै आफै बनेका हुन् यिनीहरू। मिहिनेत गरे कुनै पुस्ताले दुःख गऱ्यो, अरू पुस्ताले चाहिँ राम्रो भएको छ। अब हाम्रो यो पुस्ता, हाम्रो पुस्ता दुःखै गर्ने पुस्ता परिहाल्छ, किनभने यति लामो सङ्घर्ष गऱ्यौँ, राजनीतिक परिवर्तन गऱ्यौँ, एउटा दुःख त हिँडै गयो। अब दोस्रो चाहिँ अब यो देशको रूपान्तरण गर्नुपर्ने जिम्मेवारी नै हामीमै छ, त्यस कारणले अर्को पनि दुःख गर्नुपर्ने स्थिति छ भन्ने लाग्छ मलाई। त्यसपछि अब त्यसलाई सहयोग गर्ने चाहिँ अरू हाम्रा प्राकृतिक, सांस्कृतिक, भौतिक, वित्तीय, प्राविधिक, यी सबै जुन चाहिँ सम्पत्तिहरू छन् अथवा हाम्रा चाहिँ के भन्ने सम्पदाहरू छन्, ती सम्पदाहरूलाई प्रयोग गर्ने र तिनलाई पनि विकास गर्ने कुरातिर जानुपर्छ हामी भन्ने लाग्छ मलाई। जस्तो भनौँ न, पर्यटनको विकास गर्ने भनेका छौँ हामी, त्यसको लागि प्राकृतिक सम्पदा, त्यस्तै गरी अब चाहिँ सांस्कृतिक सम्पदाको चाहिँ सदुपयोग गर्नुपर्ने होला। कृषिको भनेका छौँ हामीले, कृषिको लागि एउटा त मानवीय चाहिँ सम्पदालाई नै प्रयोग गर्नुपर्ने हो, मान्छेले गर्ने हो त्यो कृषि, त्यत्तिकै आउने होइन होइन, यसको पऱ्यो। त्यसपछि अनि चाहिँ खेती प्रणालीमा सुधार, बिउ बिजनमा सुधार, मलखादमा सुधार, भूमि प्रणालीमा सुधार, ल्यान्ड कन्सोलिडेसनका कुराहरू, यिनै चिजहरूमा हामीले ध्यान दिनुपर्छ होला कृषिको लागि भनेर भन्दाखेरि। अब त्यस्तै गरी अब अरू हामी चाहिँ भौतिक पूर्वाधारका कुरा गरिराखेका हुन्छौँ होइन, मार्केट क्रिएसनको कुरा हो, एउटा बजार सिर्जना गर्ने मैले भन्दाखेरि त्यो भन्छु, तपाईँ कनेक्टिभिटीले बजार सिर्जना गरिदिन्छ कि, मान्छे एक ठाउँबाट अरू ठाउँ, अरू ठाउँबाट अरू ठाउँ, अरू ठाउँबाट जान्छ, एक ठाउँबाट अरू ठाउँ गएको मान्छे त्यहाँ जग्गा पनि हुँदैन, खेती पनि हुँदैन, किनेर खानुपर्ने हुन्छ उसले, किनेर खाँदाखेरि चाहिँ त्यो त्यसले त त्यसको लिङ्केज त उहाँ कृषकसँग सम्झ गएर जोडिन्छ नि त। जब मान्छे एकै ठाउँमा बस्छ त्यहाँ एउटा पोखरीको पानी जस्तो भएर त्यहाँ ट्याक्क अडिएर बसिया हुन्छ, त्यो बेलामा उसलाई बजार पनि चाहिँदैन, किन्ने पनि केही हुँदैन, केही हुँदैन, त्यस कारणले विकास पनि हुँदैन, मान्छे दुःख गर्दैन।
दैनिक चलिराखेको छ भन्ने हुन्छ, त्यस्तो हुन्छ। अनि बजारसित सिर चाहिँ चाहिँ जोड्नको लागि, उत्पादन र बजार जोड्नको लागि भौतिक पूर्वाधार कनेक्टिभिटी चाहियो। कनेक्टिभिटीले तपाईँ तमाम क्षेत्रमा प्राकृतिक वस्तु उत्पादित वस्तु मात्रै होइन, मानवीय श्रमदेखि प्रविधि लेखेर दुनियाँ सबैको बजार सिर्जना गर्छ। हेर्नुहोस्, वित्तीय पुँजीको पनि त्यहीँ गर्छ, औद्योगिक पुँजीको पनि त्यहीँ गर्छ, प्रविधिको पनि त्यहीँ गर्छ, मानवीय जुन दक्षता छ त्यो दक्षतालाई पनि प्रयोग गर्ने ठाउँ त्यति नै ल्याउँछ। अहिले नेपाली पनि त इन्टरनेसनल भाषा नि, यो त कनेक्टिभिटीको कारणले गर्दाखेरि हो, नत्र 45-46 यहाँबाट चाहिँ एउटा नेपाली बाहिर जानुभयो भने उहाँ चाहिँ पुलिस रिपोर्ट बुझेर पठाउने चलन थियो। त्यो बेला तपाईँ रेमिटेन्स आउँथ्यो रे, यति आउँदैन थियो नि। हो त्यो त्यो चाहिँ तपाईँको एक किसिम कनेक्टिभिटी भयो, त्यसले बजार सिर्जना गर्यो। इन्टरनेसनल श्रम बजारमा नेपालीको खाँचो छ भन्ने भयो, श्रम बजारमा नेपालीहरू ओहिरियो अहिले, त्यस्तो खालको स्थिति हो। भोलि नेपालमै श्रम बजार हामीले सिर्जना गर्न सक्यौँ भने उहाँभन्दा यहीँ नै प्राथमिकतामा पर्छ। श्रम बजार सिर्जना गर्नु पऱ्यो हामीले, श्रम बजार, त्यस्तै अरू बजार पनि भनौँ न सबै, त्यतातिर अलिकति ध्यान दिनुपर्छ। अब मूल आधारहरू भनेको यिनीहरू नै, अब ऊर्जा छ हाम्रो एउटा अत्यन्त पोटेन्सियल एरिया भनेको चाहिँ, यत्रो उत्पादन गर्न सक्ने हामीसँग क्षमता छ। अब त्यो त भयो, एकदम घोषणा पत्रले भनेको जस्तै अबको 5, 10 र 15 वर्ष बिचको अहिले टार्गेट गरेको ऊर्जाको भनौँ न हाम्रो हाइड्रो पावरको टार्गेट मिट गर्छ जस्तो लाग्छ तपाईँले? कोसिस गर्छौँ हामी, होइन होइन त्यो पुरा गर्छौँ भनेर चाहिँ अब भनौँला, विभिन्न किसिमको हडल आउला भोलि, त्यो हडलले चाहिँ पुरा नहुने स्थिति आउँछ, हो अन्य कुरा यथावत रहेमै भने हो त्यो, अन्य कुरा यथावत रहेमा लगानीको वातावरण चाहिँ यथावत रहेमा नेसनल इन्टरनेसनल लगानी ल्याएर हामी त्यो पुरा गर्छौँ भने हो। हामीसँग साधन स्रोत छ, त्यसलाई प्रयोग गर्ने कुरो मूल रूपमा हो, र त्यसमा प्रविधि र पुँजीको मूल समस्या हो, पुँजी अझ मूल रूपमा। त्यो पुँजी पनि अब हाम्रो निजी क्षेत्र अहिले राम्रैसँग आइसकेका हुनाले गर्दा अहिले हाइड्रो सेक्टरमा चाहिँ निजी क्षेत्र नै आइसकेका छ कि, अलिअलि चलाखी गर्छन् कि जस्तो लाग्छ मलाई निजी क्षेत्रका चाहिँ प्रड्युसरहरूले, तर त्यस्तो पनि नगरिकन इमान्दारितापूर्वक उहाँहरूलाई मार्जिन कति राख्ने हो, राखेर गर्ने हो भनेदेखि त्यो क्षमता हामीले आर्जन गरिसकेका छौँ जस्तो लाग्छ। त्यति पुरा होला, तर बिक्री कुरा नि त सबै कुरा ग्यारेन्टी त छैन नि, फेरि हामीलाई त्यो पाटो त सरकारले डिल गरेर मिलाउनुपर्छ, हामीले मिलाउनुपर्छ, त्यो त मार्केट सिर्जना त हामीले गरिदिनुपर्ने हुन्छ। दुईवटा चिजमा, एउटा मार्केट हामीले सिर्जना गरिदिनु पऱ्यो, मार्केट सिर्जनाको लागि इन्टरनेसनल के चाहिँ इन्टर्नल हाम्रो ट्रान्समिसन लाइन बनाइदिनु पर्ने हुन्छ। सबभन्दा पहिले ट्रान्समिसन लाइन बनाएर गाउँ गाउँमा जान सक्ने बिजुली जाने बनाउने स्थिति बनाइदियो भनेदेखि, अनि त्यसैले नै बिस्तारै सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड भन्छ कि। अनि नेपाललाई त कति चाहिन्छ र बाजेज्यू करिब करिब 2500 भए जति भन्ने, त्यो त अहिलेको न हो तपाईँले, अहिलेको अहिले नभएको बेलाको, भोलि तपाईँ भातै त्यसैबाट पकाउनु थाल्नुभयो भने कति जाला, 4000 जाला। अनि त्यसपछि तपाईँले चाहिँ सबै गाडी जति त्यसैबाट बिजुलीबाट चलाउनु थाल्नु भने कति जाला, अनि कारखानाहरू भमामा चाहिँ अब फर्टिलाइजर फ्याक्ट्रीदेखि लिएर गएर दुनियाँ त्यस्तै स्टोरेजहरू ठुल्ठुला स्टोर हाउसहरू त्यता बनाउनु थाल्यो भने कति जाला। अब अहिले तपाईँ चाहिँ त्यही पिलपिल बत्ती बालेर चाहिँ बेलुका साँझमा बत्ती बालेर हिसाब गऱ्यो भने त यही पनि बढी हुने स्थिति हुन्छ, त्यस्तो होइन नि। यसले त आफ्नो आफ्नो दुइटै चिज हो आफ्नो देशको सबभन्दा पहिलो प्रायोरिटी आफ्नो देशभित्र खपत गर्ने हो, आफ्नो स्ट्रेन्थ बढाउने हो, अनि चाहिँ बाँकी रहेको विदेशमा पठाउने हो। खास गरी इन्डिया हाम्रो चाहिँ छिमेकी देश चाहिँ इन्डिया हो, सजिलो त्यहीँ जान छ, उतापट्टि पनि माग छ। हाम्रो यहाँ ओभर सप्लाई भयो होला, उहाँ ओभर डिमान्ड हुँदो रहेछ, त्यस्तो खालको स्थिति छ, त्यता जाने हो। त्यो भयो भने हाम्रो इन्डियासितको ट्रेड डेफिसिटलाई कम गर्नलाई पनि सहयोग गर्छ भन्ने हो। उद्योगहरूको सम्भावना चाहिँ कति देख्नुभएको छ? उद्योगहरूको सम्भावना त छ, उद्योगहरू खास गरी होइन, मैले देख्दाखेरि त चाहिँ उद्योगको सम्भावना भनेको इन्डिया र चाइनामा मार्केट भएका सामानहरू एउटा हो। अझै मैले ध्यान दिँदाखेरि त हाम्रो उद्योग भनेको त सर्भिस इन्डस्ट्रीहरू नै बढी प्राथमिकतामा पर्छन् जस्तो लाग्छ। जस्तो मेरो एउटा कच्चा हिसाबले हेर्दाखेरि तपाईँले आइटी इन्डस्ट्रीलाई अलि राम्रो बनाएर ल्याएर जानुभयो भनेदेखि त सफ्टवेयरहरू त अहिले पनि निकासी गरिराखेका छन् सुनिन्छ नि त, होइन?
लाखौँ करोडौँ गइरहेको छ, नेसनल एकाउन्टमा पनि आइरहेको छैन भन्ने सुनिन्छ। भोलि चाहिँ आइटी मार्केट एकदम राम्रो सिर्जना भयो भने हाम्रो यहाँको चाहिँ यो फिजिकल इन्भाइरोमेन्ट पनि त्यसको लागि उपयोगी खालकै छ। त्यही भयो भने त हामी सफ्टवेयरै बनाएर पनि त्यहीँ बेच्न सक्छौँ होला नि त विदेशमा। त्यसको लागि कसैले नाकाबन्दी लगाउन सक्ने कुरो पनि हुँदैन। अनि नेपालीहरूसँग त्यो दक्षता, त्यो ज्ञान, त्यो कम्पिटेटिभ चाहिँ छ नेपालीसँग। एउटा खालि मैले यस्तो चाहिँ एउटा उदाहरण मात्रै दिन खोजेँ, त्यो अरू पनि हुनसक्छ नि त्यस्ता खालका। सर्भिस ओरिएन्टेडमा अलिक बढी, किनभनेदेखि चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा जुन हेभी चिजहरू उत्पादन हुन्छ नि, फेरि त्यो हुँदैन भने भने नेपालको आवश्यकताको लागि नेपालको 3 करोड जनतालाई चाहिने चिजहरू त यहीँ नै उत्पादन गर्दा राम्रो। अब यतातिर युपी बिहार छ, त्यत्रो जनसङ्ख्या छ, त्यहाँ हामीले कम्पिटेटिभ चाहिँ चिजहरू उत्पादन गर्न सक्यौँ भने, त्यहाँको लागि उपयोगी चिजहरू हामीले सस्तो मूल्यमा उत्पादन गर्न सक्यौँ, त्यो त ठुलो मार्केट हो। वेस्टर्नहरू चाइनामा आएर इन्डियामा आएर किन लगाएन, हेरेर त्यही मार्केट देखेर त हो नि। त्यो चिज त हामीलाई फाइदै छ, हामीलाई सजिलो पनि छ, त्यसमा अलिअलि केही टेक्निकल कुराहरू हामीले मिलाउनु पर्छ। 50 लाखभन्दा बढी युवाहरू अहिले पनि विदेशमा गइरहेका छन्, उनीहरूको प्रयोग कसरी गर्ने र समृद्धि ल्याउने सपना देख्नु भएको छ तपाईँले? यसमा त यो त बजेटमै पनि इन्डिकेसन आएको छ नि त। उहाँबाट आएर यहाँ कसैले काम गर्छन्, त्यहाँको प्रविधि यहाँ लिएर आउँछन् भने उनलाई लोन दिने, सुरुमै लोन दिने भने छ नि, होइन 17 लाखसम्म पाउने, सर्टिफिकेटको 7 लाख, अर्को चाहिँ 10 लाख भनेर 15-17 लाख भनेर। कानुनी झन्झट यति धेरै गरिदिन्छन् नि, यो सहजीकरण हुनसक्छ? त्यो मनोवृत्ति अलिअलि परिवर्तन हुनुपर्छ हाम्रो भने, त्यो हो, त्यो दुवै थरीको। फेरि हामी कहाँ के छ भने नि, अब चाहिँ पैसा हातमा परेपछि त्यो तिर्नु पर्दैन भन्ने पनि छ, होइन। क्रेडिट हिस्ट्री सबभन्दा ठुलो चिज हो नि, क्रेडिट हिस्ट्री चाहिँ आज तपाईँले चाहिँ 100 रुपियाँ तिर्नु भएको छैन, भोलि तपाईँलाई 1 करोड रुपियाँ पनि पत्याउँदैन, होइन, चाहिने हुनसक्छ नि त, नपाउने हुन्छ। हो तपाईँले चाहिँ बिस्तारै आफ्नो क्षमता पनि बढाउँदै जानुहोस्, क्रेडिट हिस्ट्री राम्रो बनाउँदै जानुहोस्। ब्याङ्करले बिना कोलेटर दिन्छन्, बिना कोलेटर दिने बित्तिकै तपाईँ चाहिँ आफूले चाहेका कुराहरू गर्दै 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 जान सक्ने, त्यो हुनसक्छ नि त। त्यो भनेको अब तपाईँले समृद्धिको आधारहरू हेर्दै गर्दा चाहिँ त्यो सुखी सहितको समृद्धिको आधार हेर्दा एउटा सर्भिस ओरिएन्टेड भनेको तपाईँले पर्यटन, आइटी सेक्टरलाई, पर्यटन, आइटी, एजुकेसन, हेल्थ, यी सबै सेक्टरहरू त तपाईँको चाहिँ सर्भिस सेक्टरमै पऱ्यो नि त। देख्नुभयो कृषिकै आधारबाट चाहिँ कतिको सम्भावना, जस्तो निर्वाहमुखी मात्रै हो नि वा निर्यातमुखी पनि सम्भावना? निर्यातमुखी छ नि, मैले अघि भने नि त, मार्केट चाहिँ यतातिरको उतातिरको मार्केट जुन भने नि, कृषि त अब हामी कहाँ त हामीले पहिचान मात्रै गर्नुपर्छ कि, थरी थरीका हाम्रा धरातल छन्, थरी थरीका माटो छन्, थरी थरीका वस्तु उत्पादन हुन्छ हामी कहाँ, त्यो चिजलाई टक्क आइडेन्टिफाई गर्ने र अनि चाहिँ ट्याक्क त्यही चिज चाहिँ त्यो मार्केटमा लगेर पुर्याइदिने हो भने कति राम्रो हुन्थ्यो। त्यो पहिचान गर्न बाँकी छ हामीले, यो अहिलेको चाहिँ निर्वाहमुखीले त हुँदै हुँदैन। अब यो भिजनको कुरा गरौँ, हामीले अलिकति पोलिसीगत चेन्ज वा एजम्पसनहरूको कुरा गरौँ, नेपालीहरूको प्रति व्यक्ति आय अबको 10 वर्षमा वा अबको 5 वर्षपछि कति होला, अबको 10 वर्षमा कति होला, र कति पुग्दा हामी सामान्य ढङ्गको विकास सम्मुख, अहिले कतिले अन्डर डेभलपिङ भन्छन्, कतिले डेभलपिङ भन्छन्, त्यो देश वा हामी चाहिँ 50 लाख युवा रोकिन सक्ने अवस्था आउला 10 वर्ष, 5 वर्षपछिको तपाईँको सोच, 10 वर्षपछिको सोच, र हामी अब चाहिँ हामी सामान्य ढङ्गको समृद्धि हासिल गऱ्यौँ भन्नको लागि कति वर्ष पुग्नु पर्ला? होइन, हामीले 2030 भनेकै छौँ नि त, 2030सम्ममा हामी चाहिँ मोटामोटी एउटा चाहिँ मध्यममा आयो भएको देशमा जाने भनेर त भनेकै छ नि। सम्भावना देख्नु भएको छ? सम्भावना त देख्नै पऱ्यो, नदेखेर भएर जिम्मा लिने अनि सम्भावना नदेख्ने गरेर हुन्छ। कति पुग्ला साँच्चै अहिले वाम घोषणा पत्रमा आए जस्तै त्यति बेलाको प्रति व्यक्ति आए चाहिँ कति पुग्ला भन्ने, त्यो क्यालकुलेसनतिर अहिले नलगाउनु न मलाई, कति पुग्ला भनेर भनेको मध्य आय भएको देशमा पुग्छौँ भने हामीले त्यो भनेको मलेसिया लगायतका देशको जत्तिकै, त्यति कल्पना गर्न मिल्छ हामीले? अब 12 वर्ष बाँकी छ, 12 वर्षमा यो अहिलेको चाहिँ हामीले टार्गेट गरेको ग्रोथ रेट अहिलेको 8% यो के अरे 8% भनेको छौँ, त्यसपछि 2-3 वर्षपछि दोहोरो डिजिटमा जाने भनेको छौँ, त्यो भयो भने हामी पुग्छौँ।
त्यसपछि चाहिँ युवाहरू विदेश जानु पर्दैन भन्ने हो। अब विदेश जानेर नजाने कुरो चाहिँ अब यो धेरै चिजहरूले भर पर्छ एउटा चिज होइन, दोस्रो चिज अबको यो ग्लोबलाइजेसनको युगमा मान्छे विदेश जाने कुरालाई सबै रोकेर सम्भव पनि हुँदैन होइन, कहाँ बेनिफिट छ कतातिर त्यो जान्छ। अब यो अहिलेको 30,000-35,000 खान जाने जुन मान्छे छ तिनलाई चाहिँ त्यसको तुलनामा यहीँ राम्रो हुने बनाउने भन्ने हो, बन्छ भन्ने हो। तपाईँ नबनाएर के गर्नुहुन्छ त्यहाँ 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 सधैँ उनीहरूले दिएनन् भने के गर्नुहुन्छ? त्यो त्यो त अहिलेको इन्टरनेसनल कन्डिसन त्यस्तै भएको छ, बजार अलिकति लुज भएको छ, उनीहरूको निर्माण काम एकदम तीव्र भएको बेला छ, उनीहरूसँग जनसङ्ख्या छैन, हामीलाई स्पेस दिएछन्, भोलि उनीहरू पनि सोफिस्टिकेटेड इकोनोमीतिर जान्छन् अनि त्यस चाहिँ श्रम उनीहरूलाई चाहिँ अब नचाहिने हुन पनि सक्छ, अथवा इन्टरनेसनल अरू जसरी अहिले नेसनलिजमको कुराहरू आइरहेको छ अमेरिकाको र चाइनाको वार देखिराख्नु भएको तपाईँले, त्यस्तै गरी संसारका अरू देशमा पनि हामी सबै कुरो गर्ने भनेर आयो भने त अनि नेपालीहरू त्यहाँबाट त भाग्नुपर्ने भन्दा अरूको अनि देशमा आएपछि अनि लडाइँ झगडा गरेर भयो नि, त्यो त गर्नै पऱ्यो नि उनीहरूलाई, त्यो सक्षम बनाउने कुरा त बिस्तारै ध्यान दिनैपर्छ हामीले। त्यसमा फेरि पोलिटिकल क्राइसिस तपाईँ डेभलपमेन्ट पनि पढ्नु भएको नै सुनेको, पोलिटिकल क्राइसिस अब त कालै त्यस्तो आउला र आशा गरौँ आउँदैन, होइन अब चाहिँ हामी लोकतन्त्रका लागि लडेका हौँ, गणतन्त्रका लागि लडेका हौँ, अब समृद्धिका लागि लडेका हौँ, न्यायका लागि लडेका हौँ, गणतन्त्र हामीसँग प्राप्त भइसक्यो, लोकतन्त्र हामीसँग प्राप्त भइसक्यो, समृद्धिको हामी बाटोमा छौँ, अब जानुपर्छ भनेका छौँ, त्यो सँगसँगै न्यायका कुरा आउँछ, न्यायपूर्ण वितरण प्रणाली भएन भने पनि तपाईँ द्वन्द्व बढ्दै जान्छ, त्यो चिजलाई पनि ध्यान दिएका छौँ र नीतिगत हिसाबले ती चिज पनि अहिलेकै बजेटमा नीतिका रूपमा ती चिजहरू पनि आएको छ, त्यो ती सबै चिजलाई हेर्दाखेरि अब नेपालमा द्वन्द्व गरिराख्नुपर्ने एकदम चाहिँ लडाइँ झगडा गर्नुपर्ने स्थिति छैन, सरकारका आफ्नो सम्बन्ध छन्। अब यो सरकार 5 वर्षको लागि म्यान्डेट लिएर आएको छ, 5 वर्ष यो सरकारले पर्मनेन्ट दिन सकेन भनेदेखि यसलाई फालिदिएर अरू ल्याए भइयो, त्यो त जनताको हातमा छ नि होइन, गर्न सक्यो जनताले अनुमोदन गर्ला। पोलिटिकल क्राइसिस अब हुँदैन, पोलिटिकल क्राइसिस हुँदैन भन्ने एजम्सनमै यो चिज आएको, तर राष्ट्रिय महत्त्वको विषयहरू जुन सरकार फेरिँदा फेरिने वा त्यसलाई अल्टालो हुने सम्भावनाहरू, अहिले हामीले गरेको प्लान अर्को सरकार आए पनि त्यही स्पिरिटमा चल्ला कि नचल्ला भन्ने चिन्ता त तपाईँ योजना आएको बारे हुँदै गर्दा भोलि पनि होइन, केही न केही त त्यस्तो अलिअलि थोरै चेन्ज हुन्छ होइन, तर तपाईँले जायज चिज उठाउनु भएको छ भनेदेखि अर्को सरकार आएर परिवर्तन गर्न सक्दैन, त्यो हुँदैन, परिवर्तन गर्न हुँदैन, किनभने त्यो परिवर्तन गर्ने त्यही करोडौँ रुपियाँ खर्च भइसकेको हुन्छ त्यसमा, अनि त्यो त उठेर आउँदैन नि परिवर्तन गर्ने बित्तिकै, बरु त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गऱ्यो भने त्यसले दिने प्रतिफल दिएला, त्यस कारणले हामीले प्रोजेक्टहरू छान्दा गर्ने कामहरूको चाहिँ छनौट गर्दाखेरि आम कन्सेन्ससमा आधारित भएर गर्नुपर्छ, सकेसम्म पार्टीहरूको बिचमा अब सत्तासीन पार्टी र प्रतिपक्षी पार्टीको बिचमा एक किसिमको एउटा समझदारी कतै न कतै कुनै न कुनै बिन्दुमा हुनुपर्छ, सधैँ झगडा गरेर त सम्भव हुँदैन हेर्नुहोस् होइन, त्यसै त्यही फ्रेमवर्कभित्र रहेर यी विकासका कामहरू अगाडि बढाएर लिएर जानुपर्छ, अब 15% परिवर्तन हुन्छ, नयाँ सरकार आउँदाखेरि नयाँ देखाउनु पर्ने पनि हुन्छ, नयाँ घोषणापत्र हुन्छ, सिचुएसन परिवर्तन भइसकेको हुन्छ कतिपय कुराहरू, त्यसो हुनाले परिवर्तन हुन्छ नहुने होइन, तर मेजर एजेन्डा जुन हो मेजर बाटो हो त्यसमा परिवर्तन गर्नु हुँदैन, र त्यो फेरि संविधानले देखाएको बाटो अनुसार जाने हो, के अरे संविधानले जे जे कुराहरू दिएको छ नि त एउटा ओरिएन्टेसन गाइडलाइन होइन, त्यही अनुसार जाने हो, हामीले संविधानले दिएका नीतिहरू, संविधानले दिएका मार्गदर्शक सिद्धान्तहरू, निर्देशक सिद्धान्तहरू, प्रियम्बल के छ, अधिकारहरू के दिएका छन्, ती त प्रष्टै छ त अब, त्यस कारणले त्योभन्दा टाढा जान सक्ने सरकारको पनि हैसियत हुँदैन, त्यसैभित्र रहेर गर्ने कुरा हो, अब कहीँ गलतै गरेर छ, गलत छ भने गलत गर्न हुँदैन, अब जानी जानी चाहिँ गर्दा नि गर्दैन, कहिले काहीँ कमजोरी भएर त्यस्तो हुन पनि सक्दैन भने होइन, त्यो भयो भने करेक्सन हुन्छ अर्को आउँदाखेरि, भनेको अब 2030 चाहिँ हामीले हाम्रो देश मध्यमा आय भएको देश बन्ने छ, सामान्य ढङ्गले मानिसहरू समृद्ध बन्नेछन्, अहिलेको जस्तो नन स्किल मेन पावरहरू विदेशमा काम गर्न मजदुरी गर्न जानुपर्ने छैन भनेर बुझ्दा हुन्छ, अब त्यही अहिले मैले भनेको समृद्धिकै पनि तपाईँले कुन चाहिँ कसरी परिभाषित गर्नुहुन्छ भन्ने रहन्छ होइन, समृद्ध बन्छ भन्ने कुरालाई तपाईँले अमेरिका पनि समृद्ध एउटा अर्थमा हेऱ्यो भने त अमेरिका नि समृद्ध भएको छैन होला नि
होइन संसारको सबभन्दा धेरै चाहिँ पर क्यापिटा इन्कम भएका देश पनि सबै समृद्ध त भएको छैन होला होइन उनीहरूको हिसाबले उनीहरूको आवश्यकता त छ अब अर्थशास्त्रमा छ नि मान्य अब आवश्यकता अनन्त छ तर चाहिँ शास्त्र स्रोत साधन थोरै छ कुरा चाहिँ त्यस कारणले त्यो तर नर्मल लिभिङ स्ट्यान्डर्ड तपाईँले भने जस्तो अब चाहिँ रोजगारीकै लागि बाध्यतापूर्वक विदेश जानुपर्ने अनि देशभित्रको स्थिति चाहिँ एकदम धेरै नराम्रो त्यस्तो खालको स्थिति हुँदैन होला भन्ने आश गरौँ हामी त्यस त्यही प्रतिबद्धताका साथ त्यो नगरौँ भनेरै काम सुरु गर्दै म आफू पनि सुरु गर्दैछु सरकारले पनि त्यो हिसाबले काम गर्दैछ बजेट केही केही असन्तुष्टिहरू त भइहाल्छन् बजेटमा केही केही आइहाल्छ सबै बजेट भने आम जनतालाई छुने डकुमेन्ट हो कतै कसलाई छुवा होला कतै कसलाई छुवा होला केही केही अब चाहिँ असन्तुष्टि हुनु त्यो स्वाभाविकै हो तर आम रूपमा त्यही हिसाबले जान खोजे अब थ्याङ्क यू थ्याङ्क यू